एउटा मात्रै रुम गरेको छ है, दुईवटा रुम गरेको छैन, एउटा मात्रै रुम गरेको छ। त्यही रुमलाई डेकोरेसन गरिन्छ, त्यही रुमलाई बनाइन्छ। दुईवटा रुम बनाएर रेकर्डिङ स्टुडियो बनाएर सम्हाल्न सक्ने छैन गाइस, म एक्लैले भ्याउँदिनँ, एउटा ठिक छ त्यो हिसाबले गरेको। ओके गाइस, यसमा कुनै उयो छैन, हुँदैछ काम, हुँदैछ काम, हुँदैछ सब कुछ, हुँदैछ धेरै कुरा हुँदैछ राम्रै ठाउँमा। पछि मैले भन्दै मैले के भन्छु भन्दाखेरि पछि विवाद चाहिँ नगर्नु होला। स्टुडियो बनाउने भनेको के बनायो बनायो टाइपको चाहिँ भन्ने कुराहरू चाहिँ नगर्नु होला है, मैले पहिल्यै भनिदिएको छु तपाईँहरूलाई। र कसैले ब्लेम लगाउने काम पनि नगर्नु होला, किनकि मेरो निर्देशन अनुसारले भनेको हो यो चाहिँ। अलवेज स्टुडियो के नाम हुन्छ, मेरो निर्देशनले मेरो हिसाबले भनेको हो यो चाहिँ है। विवाद गराउने काम चाहिँ नगर्नु होला, यस्तो हुनुपर्ने यस्तो भयो होइन, यस्तो नहुनुपर्ने यस्तो सोचेको थियो हे हुन्छ नि त, कहिले कहिले भात खाँदै गर्दाखेरि ढुङ्गा पनि पर्छ नि त, कहिले कहिले क्र्याक्क दाँतमा लाग्छ नि त, तर त्यसलाई अब निल्नु कि फाल्नु भन्ने हुन्छ क्या, बुझ्नुभयो नि, राम्रै गर्ने कोसिस गर्ने हो, बाँकी साथ दिनु होला, राम्रै हुँदैछ। ओके, रिबन काट्नु पर्छ, रिबन काट्नु पर्छ रे। हजुरको खुसीको खुसी छ त्यसमा फायर, हाम्रो सबै अलवेज फ्यामिली खुसी छ, नो प्रब्लम, इट्स अल अप टु यु, द्याट्स अ सपोर्ट, द्याट्स अ सपोर्ट, बुझ्नुभयो नि। सङ्गीतमा लगभग टाइम बिताएको कति वर्ष भयो, 13 वर्ष भयो, थोरै त अनुभव छ कस्तो गर्दा कस्तो हुन्छ भन्ने कुरा, त्यही भएर कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि होइन, गाउँमा के गाउँमा घर बनाउने बेलामा होइन, त्यो खनिरह हुन्छ नि, जग खनिरह बेलामा डोजरले गाउँको बनाउँदाहरू आउँछ होइन, अँ यो घर यतिको टक्क यतिको मिलाएर टक्क यति खनेर यसमा यसरी बिम लगाएर यसरी जग उठाएर यसलाई यसरी तरिकाले गऱ्यो भने चाहिँ यस्तो हुन्छ, चार पाँचजना त्यहाँ वरिपरि बसिरह हुन्छ क्या, बुझ्नु बनाउने उनीहरूले होइन तर दिने गफ खतरा, यस्तो हुनुपर्छ अनि बल्ल ठिक हुन्छ, यो हुनुपर्छ यो हुनुपर्छ, तर बनाउनु त इन्जिनियरले हो, अनुभवी त ऊ छ बिचरा होइन, उसलाई थाहा हुन्छ कसरी बनाउने भन्ने कुरो। यसमा चाहिँ यति गर्दा चाहिँ ठिक हुन्छ भन्ने हिसाबले मैले चाहिँ केरकार गरेर दिमागमा त्यो गरेको छु होइन, बाँकी अब
हजुरहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ हुँदैन हुनुहुँदैन आई डोन्ट नो, बट राम्रो गर्ने कोसिस गर्नेछु, साथ दिनुहोला, त्यही हो। ओके भन्ने भन्नलाई त जे पनि भन्न पाइयो, तर त्यही हुन्छ। हामीले चाहिँ इक्विपमेन्ट हुन्छ नि, इक्विपमेन्ट जस्तै युकेबाट अस्ति माइक लिएर आयो, त्यो माइक नेपालमा 5 लाख रुपियाँ पर्छ त्यो माइकको मात्रै। तपाईँले हेर्न सक्नुहुन्छ U87 न्युमनको U87 हेर्न सक्नुहुन्छ 5 लाखको। अब हजुरबाट सङ्कलन भएको पैसा हो, त्यही भएर मैले भन्नु जरुरी छ। अर्को एउटा ल्याएको भनेको प्रियाम्प हो, माइक प्रियाम्प। त्यो युकेमा कति पऱ्यो भन्दाखेरि 1700 पाउन्ड पऱ्यो। 1700 पाउन्ड अब हिसाब गरौँ, 1 पाउन्डको 170 कति भयो होला, कति हिसाब गर्छु। हुनु जरुरी छ यार, नजरुरी छ किन छैन, लगभग 3 लाख भनौँ, 3 लाख 8 लाख, अनि त्यसमा तपाईँको साउन्ड कार्ड, साउन्ड कार्ड 900 पाउन्डको छ, 900 पाउन्ड 2 लाखको साउन्ड कार्ड, एक 1.5 लाख, ओके 3टा भयो पछि भन्नु होइन, अहिले हल्का इस्टिमेट हिसाब गर्यो, कम्प्युटरको हिसाब गर्नु, स्पिकरको हिसाब गर्नु पर्यो। स्पिकर पनि भनिदिन्छु, एडमको A77X, अब सकिसक्यो सकिसक्यो अब स्टुडियो, अब 2-3 दिन हो, धेरै भयो 3-4 दिन हो, तपाईँले हेर्न सक्नु एडमको A77X कति छ। नेपालमा आउँदासम्म ट्याक्स फ्याक्स यता उधर गरेर 4.5 लाख रुपियाँ स्पिकरको मात्रै छ। हिसाब बताइदिनु पऱ्यो नि, भोलि फेरि कहाँ युज भयो के युज भयो भन्ला होइन। अब त्यो सानो सानो खर्चहरू त यति छ कि त्यो भनेर साध्यै छैन, अब भनेर साध्यै छैन, गनेर साध्यै छैन अब होइन। अझै धेरै किन्नुपर्ने पनि छ, ओके बहुत छ किन्नुपर्ने, अझै फेरि सामान छ होइन, धेरै छ भन्छु। जोस् खर्च भएछ है, धेरै भएछ, जस तपाईँहरूको तपाईँहरूले सङ्कलन गरेको पैसाको सही सदुपयोग भएको छ, गलत ठाउँमा कहीँ पनि युज भएको छैन, म साक्षी छु होइन, र राम्रो ठाउँमै सदुपयोग हुन्छ, राम्रो नै हुन्छ, मलाई पनि धेरै सिक्ने मौका प्राप्त हुन्छ। म हुन त त्यस्तो खतरा गर्ने मान्छे होइन साथीहरू, म गीत गाउने मान्छे चाहिँ हो, तर म यो टेक्निकल लाइनमा मिक्सिङ एरेन्ज मैले सिकेको हो होइन भन्दिनँ, तर मलाई मसँग त्यति साह्रो एक्सपिरियन्स छैन, किनकि म
गाउँदै व्यस्त भएँ। र अब स्टुडियो बनेपछि मैले त्यो कुरामा पनि ध्यान दिनुपर्छ, होइन, ध्यान दिनुपर्छ, टाइम दिनुपर्छ, राम्रो गर्ने कोसिस गर्नुपर्छ, होइन। सधैँभरि पैसा तिरेर गीत निकाल्न सकिँदैन साथीहरू, सकिँदैन नि। एउटा गीत निकाल्नको लागि केही नभए पनि 50,000 लाग्छ स्टुडियो भाडा त, तर आफ्नै भइसकेपछि नर्मल्ली 10-15 हजारमा एउटा गीत रेडी हुन्छ आफैले गर्दा। यता त्यो 10-15 हजार पनि बाजाको, गिटार बजाएको, फ्लुट बजाएको, यताउति गरेर तिनीहरूलाई पैसा दिँदाखेरि त्यति लाग्छ। त्यो भएपछि सजिलो भयो नि त। जे होस्, महिनामा हामीले एउटा गीत युट्युबमा हाल्न सक्यौँ, युट्युब ग्रो भयो नि त, होइन। युट्युब ग्रो हुँदै जान्छ, भिडियो बनाउनै नसके पनि, बनाउनु त खर्च लाग्छ, होइन, 1.5 लाखदेखि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाखसम्म लाग्छ भिडियो बनाउनु खर्च लाग्छ। तर अडियो त हामीले बनाएर हाल्न सक्छौँ, त राम्रो अडियो भयो भने अडियो पनि चल्छ, होइन। हाम्रो अलरेज फ्यामिलीले मात्रै सुन्ने भने पनि त पुगिहाल्छ नि त, होइन र। बिस्तारै युट्युब हुँदै जान्छ, आर्टिस्ट भेरिफाई हुँदै जान्छ। अहिले 20 वटा गीत निकाल्दा एउटा त चल्ला नि त, होइन, एउटा त हिट होला नि त। गीतको आफ्नो भाग्य हुन्छ, कुन गीत चल्छ कतिखेर थाहै हुँदैन कि, त्यही भएर चल्नै पर्छ भन्ने पनि हुँदैन कि। कहिले पनि मेन्टालिटी नराख्नुहोस्, जस्तै माया बस्या यो हिट हुनै पर्छ, यो चल्नै पर्छ, यो मिलियनमा जानै पर्छ, यस्तो होइन कि। गर्दै जाने हो, नसोचेको गीत हिट हुन्छ क्या, गर्दै गर्न चाहिँ छोड्नु हुँदैन, कन्टिन्युटी चाहिँ दिनुपर्छ। मैले आजसम्म जानेको कुरा चाहिँ यही नै हो, आउँछ त्यो गर्दै चाहिँ जानुपर्छ र त्यही गर्ने हो। नाच्ने टाइपको गीत पनि छ, अबको गीत नाच्ने टाइपको आउँछ, कन्सर्ट टाइपको गीत आउँछ, त्यो पनि अब अरू स्टुडियोबाटै गरेको छ अहिलेसम्म त, है। त्यही भएर यो कुरामा सबैले साथ दिनुहोला मेरो कुरामा, यही नै सबैको लागि बेटर हुन्छ, राम्रो हुन्छ। उद्घाटन पनि गर्ने, स्पेस ठुलो छैन, स्पेस ठुलो स्पेसमा बनाएको छैनौँ हामीले स्टुडियो, सानो स्पेस छ तर राम्रो छ, चिटिक्क छ, र स्पेस सानोमा पनि धेरै राम्रो हुन्छ। सानो भन्नाले सानो होइन ठिकको क्या, ठुलो स्पेसमा पुरा वायर्ड तरिकाले, त्यस्तो छैन है, त्यस्तो नसोच्नु होला। मैले अहिले किन भनिरहेको छु भन्दाखेरि, भोलि यही कुरामा सानो मन हुनसक्छ क्या, तर मैले अघि भनिहालेँ, उदाहरण दिएँ, घर बनाउनेको उदाहरण दिएँ, बस त्यही हो, ओके, ठिक छ, ल, ठिक छ। थ्याङ्क यू सो मच एभ्री वान, फिट माया दिदी, एएफएफ दाजु टङ्क दाई, मिना दिदी, फिर्जामिन 0711 7-Eleven, एभ्री वान, अशोक, राजेन्द्र लिम्बू, मायु, थ्याङ्क यू, रूपन, सबैलाई थ्याङ्क यू सो मच। ए माया बस्यो जस्तो त हामीले 1000 वटा गीत निकाल्छौँ क्या, किन आत्तिनुहुन्छ तपाईँहरू। मलाई फोन आएको थियो एकजना, भाइ माया बस्यो गीत मिलियनमा पुर्याउनु पऱ्यो, जसरी पनि जति हेर्ने मान्छे छ त्यसलाई 50,000 यो दिनु पऱ्यो, यो दिनु पऱ्यो, कतारबाट यति दिनु पऱ्यो, उति, अरे होइन यार, त्यस्तो नगर्नु न, नचाहिने काम किन गर्नुहुन्छ। जसले धेरै हेर्छ त्यसलाई गिफ्ट राख्ने, अरे त्यस्तो हुँदैन नि हजुर। कुन गीतको भविष्य कहाँसँग जोडेको छ थाहै हुँदैन कि, त्यस्तो गर्ने होइन कि। अर्ग्यानिक चल्न दिनु, जतिसम्म चल्न छ चल्न दिनु के, टिकटकबाट प्रमोट गर्ने कापसमा प्रमोट गर्ने हो, बस त्यति हो, त्योभन्दा बेसी पनि नगर्ने। बिस्तारै हुँदै जान्छ, सबै बिस्तारै हुँदै जान्छ, आत्तिनु पर्ने कुनै पनि आवश्यकता कहीँ पनि छैन, आत्त्यो भने गइहाल्यो। मैले आत्तेर सङ्गीत लाइन छोडेको भए यहाँसम्म पुग्ने थिएन, हेर्नुहोस्,
आत्ति नै सिचुएसन थियो, आत्ति नै होइन, बस चिल गर्दै जाने, हरेक काम गर्दै जाने हो के, होस् नहोस् त्यो एक्सपेक्टेसन राख्नु हुँदैन, त्यो भए हुन्छ नभए हुँदैन, आफ्नो काम भनेको हामी यहाँ जन्मेकै भनेकै गर्नको लागि हो कि, त्यो हुन्छ हुँदैन त्यसँग त सरोकारै छैन, राम्रो गर्ने कोसिस गर्ने हो, बस यही हो, धेरै चार्ज सक्यो, बाबा, टेक केयर।